नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। राष्ट्र प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा अन्तर्गतका संसदीय समिति सभापतिका लागि सत्तारूढ दलसँग छलफल गर्न नेता बुद्धिमान तामाङलाई जिम्मेवारी दिएको छ। शनिबार बसेको राप्रपाको संसदीय दलको बैठकले आइतबार हुने समिति सभापति चयन प्रक्रियामा उम्मेदवारी दिने वा नदिने बारे केही निर्णय नगरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल एमालेको धारणा बुझ्ने गरी बैठक स्थगित गरेको छ। बैठकमा 10 विषयगत समिति मध्ये कम्तीमा एउटा मात्रै भए पनि समिति सभापति पाउनुपर्नेमा छलफल भएको। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाजको सद्भाव खल्बल ल्याएर अहिले भइरहेका अनियमितता लुकाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले कोशी प्रदेशमा सामाजिक द्वन्द्व फड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको हो। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लागू हुन नदिने चेतावनी दिएको छ। नेता सिपी गजुरेलले राष्ट्रघाती एमसिसी परियोजना संसदबाट पास भए पनि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिनुभएको हो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको आरोप लगाउनु भएको छ। उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गर्नुभएको हो। राष्ट्र जनमोर्चाले कतिपय साम्राज्यवादी शक्तिहरूले नेपालमा विभिन्न जात जातिका बीच द्वन्द्व र अन्तर्विरोध पैदा गराएर एकापसमा लडाएर भिडाएर नेपालको सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्नका लागि विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। पूर्वका केही जिल्लाहरूमा बिग्रदो सामाजिक सद्भावप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउँदै पार्टीले ती जिल्लाका स्थानीय विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सामाजिक सद्भाव कायम राख्न र त्यसलाई बिथोलिन नदी अपील समेत गरेका छन्। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सरकार सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा लागिरहेको बताउनु भएको छ। उहाँले मुलुकमा सुशासन भ्रष्टाचार अनियमितताको नियन्त्रण समग्र अभियानलाई वर्तमान सरकार केन्द्र भागमा राखेर अघि बढिरहेको उल्लेख गर्नुभयो। अब प्रदेश समाचार। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले वडा नम्बर 9 रहेको केन्द्रीय बस टर्मिनल भरतपुरलाई नमुना बस पार्कको रूपमा विकास गरिने बताउनु भएको छ। भरतपुर 9 रहेको मिलन सचेतना महिला समूहको नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख दाहालले अहिले धमाधम स्तरोन्नतिको कार्य भइरहेको जानकारी पनि दिनुभएको हो। नेपालका 6 फोटोग्राफरहरूले विभिन्न विषयमा खिचेको तस्विरहरूको प्रदर्शनी एउटा भन्ने तरिका वा अ वे अफ टेलिङ थौगलमा रहेको पाटन हाउसमा सुरु भएको छ। शुक्रबार बेलुकी उद्घाटन भएसँगै यसको प्रदर्शनी प्रारम्भ भएको हो। फोटो सर्कल नेपालले अन्य अन्तर्राष्ट्रिय संस्थासँग मिलेर सञ्चालन गरेको इन्टरनेसनल स्टोरी टेलिङ वर्कसप 2023 अन्तर्गतको यो प्रदर्शनी 1 चल्नेछ। हिन्दूवादीहरूले आज सुनसरीको इटरीमा प्रदर्शन गरेका छन्। उनीहरूले धरानमा भएको गौहत्याको विरोधमा शनिबार प्रदर्शन गरेका हुन्। इटरीमा उनीहरूले गणतन्त्र तथा वर्तमान सरकार विरुद्ध नाराबाजी गरेका थिए। अब आर्थिक समाचार। चीनको मोबाइल एक्सेसोरिज निर्माणका क्षेत्रमा अग्रणी मानिएको ब्रान्ड कोर्नले आफ्नो पछिल्लो उत्पादनको रूपमा कोर्नले CW@Max स्मार्ट वाच नेपाली बजारमा ल्याएको छ। एप्पल वाच अल्ट्राको डिजाइनबाट इन्सपायर्ड यो स्मार्ट वाचको युजर इन्टरफेस एन्ड्रोइड थिममा रहेको छ। नेपाल सहकारी ब्याङ्क लिमिटेडको तदर्थ सञ्चालक समितिको बैठकले प्रस्तावित नेपाल सहकारी ब्याङ्क दर्ता प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। तदर्थ सञ्चालक समितिका अध्यक्ष सुरेन्द्र भण्डारीले अबको केही महिनापछि ब्याङ्क सञ्चालनमा आउने दावी गर्नुभएको छ। चालु आर्थिक वर्ष 2080-81 पहिलो महिनामा 12,07,00,000 रुपियाँको अम्रिसो निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिनामा 12 रुपियाँभन्दा बढीको 10,00,000 किलोग्राम अम्रिसो निर्यात भएको हो। यो साता नेपाल स्टक एक्सचेन्ज परिसूचक 20 घटेको छ। गत साताको बिहिबारको तुलनामा यो साताको सोही अवधिसम्म 20 घटेर परिसूचक बन्द भएको हो। गत साताको बिहिबार नेप्से परिसूचक 2023 थियो, जुन यो साता 1% घटेर 2013 आएर रोकिएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रमामा ल्यान्डर अवतरण गरेको ठाउँलाई शिवशक्ति पोइन्ट भनिने बताएका छन्। मोदीले सो कुरा शनिबार बिहान बेङ्गलुरुमा रहेको इसरोको नेटवर्क कमान्ड सेन्टर पुगेर यहाँका वैज्ञानिकहरूसँग भेटघाटका क्रममा भनेका हुन्। अगस्त 23 भारतले चन्द्रयानलाई सफलतापूर्वक चन्द्रमामा अवतरण गरेको थियो र भारतको रोभर प्रज्ञानले चन्द्रमामा आफ्नो गतिविधि सुरु गरेको छ। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मी हुन सक्ने क्षतिलाई रोक्न 19 फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। भारतको तमिलनाडुको मदुरै रेलवे स्टेशन नजिकै तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा कम्तीमा 8 मृत्यु भएको छ। विभिन्न समाचार स्रोतका अनुसार 17 अगस्तमा लखनऊबाट 60 बढी तीर्थयात्री रेलबाट सामी दर्शनका लागि दक्षिण भारत गएका थिए। अब खेलकुद समाचार। 4 सम्मिलित महिला टी20 सिरिजको उपाधि नेपालले जितेको छ। आज भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डकवर्थ लुइस पद्धतिका आधारमा गरिएको हो। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकको मद्दतले अल नासरले साउदी प्रोलिगको नयाँ सिजनमा पहिलो जित हासिल गरेको छ। अल नासरले अल फतेहमाथि 5-0 शानदार जित हासिल गरेको हो। स्पेनिस महिला फुटबल खेलाडी जेनी हार्मोसोले स्पेनिस फुटबल महासङ्घका अध्यक्ष लुइस रुबिलेसले आफूलाई चुम्बन गर्दा उनले सहमति नदिएको बताएकी छिन्। स्पेनका 80 बढी महिला खेलाडीले रुबिलेसलाई पदबाट नहटाएसम्म मैदानमा नजाने बताएका छन्। गत आइतबार महिला विश्वकपको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई पराजित गरेको थियो। नयाँ म्यान्चेस्टर माउरिसियो पोचेन्टिन्होको नेतृत्वमा चेल्सीले प्रिमियर लिगमा पहिलो जित हासिल गरेको छ। शुक्रबार भएको खेलमा चेल्सीले लुटन टाउनलाई 3-0 गोलले हराएको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।